हामी अलिकति नयाँ परिवर्तन मुलुकमा यस्तो शैलीहरूले राम्रो प्रगति हुन सक्दैन भन्ने कुराको ठहर गरेरै यी दलहरूको हामी खडा गरेको हो। यो ऐतिहासिक दल हो, यसले ऐतिहासिक रूपमा लडाईँ लड्दै आएको पनि हो। कुनै दिन उच्च यो डाँडामा पनि पुग्यो, कहिले गहिराइमा पुग्यो, कहिले बीचमा पुग्यो। यो यात्राहरूमा यसो के हो त भन्दाखेरि गडबड त भइरहेछ। त्यो हो। अब अहिलेको यस्तो छ र अहिले हाम्रो जिल्लामा चाहिँ यसो सुन्दाखेरि धेरै ठाउँमा उम्मेदवारीहरू दिन सफल भएको कुरा सुन्नमा आएको छ। यो गौरवको विषय हो, किनभने यहाँ यो एकात्मकवादीहरू सधैँ यहाँनिर राज्यमा हालिमुहाली गर्दै मुलुकका चाहिँ सम्पूर्ण आदिवासी दलितहरूमाथि अन्याय अत्याचार दमन र भ्रष्टाचार गर्दै सत्ताको रसस्वादन गर्दै उनीहरूले अमन चैन काम कायम गरिरहेको हुँदा यो अत्याचारको विरुद्धमा यो संगठनहरू उठेकै हो। तर यसले कार्यक्रम चाहिँ अलिकति त्यस्तै ढिला सुस्ती के भएर मात्रै नीतिमा योभन्दा प्रष्ट अरू केही पनि छैन। नीतिमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको नीति साँच्चै राम्रो नीति हो। यो नीतिले एकदम भोलि राष्ट्रलाई धेरै राम्रो स्थानमा पुर्याउनेछ। यो चाहिँ राष्ट्रमा चाहिँ आमूल परिवर्तन साथै प्रगतिशील भएर जान्छ। अब त्यसो भनिरहँदाखेरि यो कम्युनिस्ट पार्टी जस्तो भाषा ल्यायो भन्नेमा अर्थ नलागोस्। कुरो के हो भन्दाखेरि मुलुकले परिवर्तन चाहेको छ, मुलुकले नेतृत्व परिवर्तन चाहेको छ, मुलुकले नीति परिवर्तन चाहेको छ। मुलुक अहिले जहिले पनि यो मुलुक चाहिँ एकदम कठाङ्ग्रिएको अवस्थामा, सानो बच्चा अवस्थामै चाहिँ यो रहिरहेको स्थिति हो। यसलाई किन यो बढावा नदिने? यसलाई संसार, अहिलेको दुनियाँ हेर्नुहोस्, संसार कहाँ पुग्यो, संसारले के गरिसके, तर यहाँ के भइरहेछ? सत्तामा पुग्ने, कुर्सीको लागि होड चल्ने, ओहदा र प्रतिष्ठाको लागि लडाईँ लड्ने, यो भन्दा अर्को लडाईँ लड्ने कुनै पनि परिपाटीमा त्यस्तो देखिएन। र त्यसले गर्दाखेरि अहिले यो नयाँ भन्ने एउटा कुरा छ, अलिकति तपाईँलाई म राखौँ। अहिले एक किसिमको जनसागर उभिरहेछ। कहाँ अरे भन्दाखेरि उहाँ नयाँ नेतृत्व राजेन्द्र लिङ्गदेन चाहिँ उहाँ चाहिँ अध्यक्ष भएपछि राप्रपाको चाहिँ अब यस्तो हो भन्दैछन्। राप्रपाको चाहिँ कुरा के छ त भन्नु होला भने ऐतिहासिक कुराहरू हामी चाहिँ कति काल खाएर हामी एकदम चाहिँ अब 5औं दशक पार भएर चाहिँ अगाडि लागिसक्यो उमेरले। हामीले पञ्चायत काल पनि देखेको, सबै कालहरू हामीले अध्ययन छ। एमालेको उसको राज्य सत्ता शैली पनि देखियो, कांग्रेस पनि देखियो, माओवादीको पनि देखियो। पञ्चायतको चाहिँ तपाईँको चाहिँ 5वटा अङ्ग चाहिँ सञ्चालन गर्ने परिपाटीको पनि पहिला देखेकै हो। त्यसले गर्दा उहाँहरू चाहिँ के हो त भन्दाखेरि अहिले जुन उर्लिने कुरा त उर्लिरहेछन्, तर कहाँ जाने के गर्ने भन्ने कुरामा अझै बुझ्न बाँकी छ। हाम्रो थपाहरू हुनुहुन्छ, उहाँहरूकै अब पहिला प्रधान पञ्च पनि लड्नु भएको होला, के होला होइन। त्यति बेला पञ्चदेखि बाहेक अरू हुन पाइँदैन थियो। सुन्नु है, पञ्चे हुनुपर्ने, सबै पञ्चको पक्षमा हुनुपर्ने, त्योभन्दा अर्को कुरा बोल्न नपाइने। बोल्यो कि त्यसलाई यातना दिने, जेल यातना दिने, के दिने, दण्डित गर्ने भनेदेखि त्यो निरङ्कुश शासन पद्धति उहाँहरूको गुण हो। उहाँहरूले त्यो निर्दलीयता चाहनुहुन्छ। त्यो पञ्चायतको 5वटा अङ्गभित्र एउटा निर्दलीयता भन्ने छ। यो कुरा चाहिँ जनताले बिर्सेर अहिले वाम मात्रै त हाम फाल्नु खोज्दैछन् होइन। कुनै पनि चिज बुझेर मात्रै खानुपर्छ, नबुझिकन कप खाइयो भने के हुन्छ? त्यसले भरे भुँडी हुडालेर अनि त्यहाँबाट चाहिँ पुरा पटट पुरै चाहिँ अनि पखाला चलाइदिए, बिमारी बनाएको दिन अनि चाहिँ थाहा हुनेछ, ओहो नखाने कुरा खाइए त। यो कुरा चाहिँ बुझ्न जरुरी छ अहिले यो हो। र मुख्य गरी हामीले अहिले जुन सबैभन्दा हाम्रो आन्तरिक व्यक्तिगत कुरा चाहिँ के हो भने अब हामीले जुन ठाउँ उम्मेदवारीहरू दिएका छौँ त्यो ठाउँमा अति सशक्त रूपमा लाग्नुपर्छ। यो श्रीजङ्गाले निकालेको यो अपिल धेरै राम्रो शब्दहरू छन् यहाँ। त्यो चाहिँ यसमा चाहिँ केही फेरेर नगरपालिकाले बनाउने, अन्य पालिकाहरूलाई पनि यही कुरालाई चाहिँ अन्य ठाउँको स्थानको नामहरू के परिवर्तन गरेर चाहिँ ट्याक्क यो दिँदाखेरि निकै यो सान्दर्भिक देखेँ मैले। यो ठिक छ।
यसरी नै जानुपर्छ। म साथीहरूसँग धेरै पटक मेरो भेटघाट भइरहेको छैन। कतिपय कुराहरूमा हाम्रो अब कार्यक्रमहरू एउटा भने जस्तो चल्न नसकिरहेको अवस्थामा तपाईँ हाम्रो भेटघाट हुन सकेन। तर यो अब यो स्थितिमा रहेर म के भन्न चाहन्छु भने मेरो अब मान्छेहरूलाई व्यक्तिलाई घरासी आफ्नो कारणले पनि मान्छेहरू ब्याग भएर बसिरहेका हुन्छन्। समस्याहरू छ, पेसाहरू लिएका हुन्छन्। पेसासँग बाँच्ने कुरा भयो के भयो, दुनियाँ कुराले गर्दाखेरि अलमल हुन्छ। अहिले मेरो आमा पनि भन्ने भने श्रीमतीले चाहिँ राजनीति गर्दै नगर्नु, अब हुँदैन भन्ने कुरा गर्नुहुन्छ। अनि अब मैले भने त्यसरी हुँदैन, देशको लागि हेर्ने हो। राजनीति भनेको त्यो भुँडी भर्ने उता स्वार्थ लुट्ने कुरा होइन। यो देश चाहिँ के भइरहेछ त, कहाँ गाँजिएको छ, कहाँनिर चाहिँ देश खुम्चिएको छ। त्यसले गर्दा हामी एक बार जन्मिन्छौँ, फेरि हामी जन्मिँदैनौँ धरतीमा। हामी जन्मिसकेको बेला हामीले एउटा न एउटा सही कुरालाई निचोड लिएर गन्तव्यतिर जानुपर्छ। त्यसरी हामी अलमलेर बस्नु हुँदैन भनेर चाहिँ श्रीमतीलाई म सधैँ सम्झाउने काम गर्छु। कुरा के हो भने श्रीमतीलाई, छोराछोरीहरूलाई अनि लगायतका सबै साथीहरूलाई अनि सबै हाम्रो शुभचिन्तकहरूलाई अनि हाम्रा समग्र राष्ट्रवासी सबैलाई पनि कुरा मेरो यही हो। किनभने हामीले राष्ट्रको लागि हामी जन्मिसकेपछि हामीले एउटा न एउटा सही कुरा बुझ्नु पर्यो नि त। बुझ्दै नबुझिकन जीवन पार हुने। अनि यहाँ यो लडाईँ एउटा कस्तो हुन्छ, चुनाव पनि एउटा अभ्यास हो, अभ्यासको लागि लड्ने। अहिले अब ठुलो पार्टीमा जाउँ भने के अरे भनेर क्यु अरे यसको, अनि नम्बर त हाम्रो कति आउँछ त भन्दाखेरि तपाईँ त 36 नम्बरमा पर्नुभयो। अब 36ले टिकट पाउँछ त पाउँदैन, त्यो 4 नम्बरकोले पनि पाउँदैन। त्यसो भएपछि त्यस्तो भिडभाडमा टिकट लिन जाने हो त फेरि हामी पनि मूर्ख मान्छे। अनि त्यसो होइन र अब हामी के गर्नुपर्छ भने हाम्रो ससाना दलमा ठुल्ठुलो जिम्मेहरू लिएर अगाडि बढ्ने, राम्रो कुराहरू दिन थाल्यौँ भने नि भोलि यसले पनि स्थान लिन सक्छ। किनभने ती पुराना दलहरू खेर गएका दलहरू हुन्, तिनीहरू थामिएको छ, थोत्रिएको छ। थोत्रे कपडालाई सधैँ कसैले लाउँदैन, फ्याँकिदिन्छ कुनातिर, तल जङ्गलतिर उतैन्छ। अब किनभने त्यो थोत्रेको काम छैन, त्यसमाथि मैलो भयो भने झन् हेर्नै नहुने हुन्छ। अब यस्तो खालको परिपाटीलाई हामीले चाहिँ अनि हाम्रा मान्छेहरूले अहिले नबुझेर नजानेर जस्तो लाग्छ याप्प अङ्कमाल गरेर हिँडेको देखिन्छ। र कुनै साथीहरूले कहिले कहिले अभिव्यक्ति दिइहाल्नुहुन्छ क्या, हेत्तेरिका यो पार्टी त म त अब तुरुन्त म छोडेर हिँडिहाल्छु भनेको यसो गल्लीमा सुनिन्छ मान्छेहरू। छोडिदिएको त्यो ठिक हो, फेरि उसलाई परतिर लगेर के खुवाइदिन्छ दबाई, फेरि होइन म त यस्तो भयो होइन। यो के हो भन्दाखेरि यो हाम्रो एउटा परम्परा नेपालीहरूको। एउटा पार्टीमा एउटा मान्छेलाई लगाइसकेपछि त्यो मान्छे चाहिँ निरन्तर 10 वर्ष 20 वर्षसम्म त्यहीँ बसिरहनुपर्छ भन्ने मान्यता गलत। किनभने हामी जनता भएर बस्ने हो, जे भनेको थियो त्यो काम भएन भने त्यसलाई तुरुन्त छोडिदिइहाल्ने, त्यो त कामै छैन। त्यसलाई समातेर बसिरहने त काम दिँदैन त, काम नदिएपछि त्यसलाई फेर्नुपर्छ भन्ने कुरामा हामी जानुपर्छ। हामीले गाउँ समाजमा गएर टोलमा गएर सत्य कुराको वकालत गर्ने हो। त्यो सत्य कुराको वकालत गरेर जनताहरूको स्वच्छ भोट हामीले लिने हो। हामीले जे वचन दिने त्यो गर्ने हो होइन, नहुने कुरालाई गर्दै नहिँड्ने। म यस्तो कुराको अनुरोध गर्न चाहन्छु, हुने सम्भावित कुराहरूलाई गरिहाल्ने, नहुने कुरा गर्दै नगर्ने। नहुने कुरा गर्ने बानी लाग्छ, भोलि फेरि हामीलाई पनि सत्तामा पुर्यायो भने त त्यो नहुने कुरा गर्ने बानी लाग्छ र त्यही पुरानो दलको व्यथाले ग्रस्त हुन्छ। त्यसले गर्दा त्यस्तो कुराहरूबाट चाहिँ हामी बाँच्नको लागि के गर्नु त भन्दा अहिलेदेखि नै प्रारम्भिक अवस्थादेखि सत्य र सही बोलेर अगाडि बढ्ने। जहाँ बढाउनु थियो त्यहाँ बढाउने हो। यहाँ त्यही हो, प्रक्रिया विधि यसका तरिका सबै मिलाएर जानुपर्छ। त्यो विधिहरू मिलाइएन भने पनि हाम्रो अगाडि बढ्न सक्दैन। अगाडि बढाउनको लागि हामीले विधि प्रक्रियाको सिलसिला कतिपय कुराहरू हाम्रो गल्ती पनि हुन्छ, त्यसमा आत्मावलोकित गर्ने बानी पनि बस्नुपर्छ। यहाँ गल्ती भयो, या हो मैले गल्ती गरेँ अहो भन्ने हुनु पर्यो। तर मैले गरेको कुरा सब ठिक, मैले बोलेको कुरा 100मा 100 सबै ठिक हो, 100मा कसरी 99 फिट एन्ड फाइन भनेर चाहिँ सबै कुरा हुन सक्दैन। त्यसले गर्दाखेरि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कतिपय गल्तीहरू हामीले फर्केर हेर्नुपर्ने हुन्छ। ओ गल्ती भएछ, केही सामान छोडियो भने टिपेर ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दा यो तपाईँहरूसँग म यो कुराहरू सेयर गर्दै
आउने सम्ममा मैले घरको कुरा अलिकति राख्दै थिएँ। घरमा पनि यस्तै द्वन्द्व छ, द्वन्द्व हुँदो रहेछ नि त। अब द्वन्द्व भएपछि अनि बढ्नै पाइँदैन त। अनि एकजना साथी आए, साथीले चाहिँ मलाई नभेटी नहुने थियो राजनीतिक कारणले। अब कहाँ जानुभयो भने घरमा द्वन्द्व छ भने के हुन्छ भने म तलतिर गएको छु भने मास्तिर जानुभएको छ, अनि मास्तिर गएको छ भने ऊ पर छैन, भेटघाट हुँदैन। अनि भेटघाट नभएपछि काम अगाडि बढ्दैन। त्यो हो, त्यसले गर्दाखेरि अब त्यस्तो कुरालाई पनि हामीले त्याग गर्नुपर्दो रहेछ। त्याग गर्ने बानी बसाल्नु पर्यो। हाम्रो पनि घर परिवार छ, तपाईँहरूलाई पनि घर परिवारले जेलेको छ। घर परिवारले पनि यसो गर्छ, त्याग गर्ने यस्तो आँखा फुट्यो अनेक भनिदिन्छन्। अब त्यो भएपछि के गर्नु पर्यो त भन्दा त्याग गर्नु पर्यो। त्याग राजनीतिमा नि लाग्ने नै हो भने कि राजनीतिपट्टि ठ्याक्कै, कि चाहिँ नि कता त भने राजनीतितिर ट्याक्कै लाग्नु पर्यो। अब त्याग गर्न सकेन भने त घरतिरै लाग्नु पर्यो नि फेरि, कि घरमा लागेर राम्रो प्रगति गरेर माथि उठ्नु पर्यो। होइन भने कि राजनीतिमा लागेर एकदम राम्ररी चाहिँ सङ्घर्ष चुल्याएर जानु पर्यो, आन्दोलन माथि पुर्याउनु पर्यो। यो कुरा चाहिँ हामी गर्न सक्यौँ भने ठिक छ। अब यता पनि खुट्टा चाहिँ दुईटा नाउँमा लगाइयो भने एउटा नाउँ पूर्व अर्को पश्चिम गइदियो भने मरिन्छ, अनि बिचमा कता जानु। यसरी चाहिँ त्यो बिजोग हुने अवस्थातिर हामी जानु हुँदैन। त्याग सहित अगाडि बढ्ने छु भन्ने म प्रतिबद्धता चाहिँ राख्न चाहन्छु। जहाँसम्म म कोसिस एकदम गरिरहेको छु, त्यसको लागि सङ्घर्ष म गरिरहेको छु। अब यो सङ्घर्षले मलाई के लाग्छ भने अब ससाना ठाउँहरूबाटै राज्य कस्तो हुन्छ भने तपाईँको ठुलो टाउनबाट हुँदैन, ससानो चिजहरूबाट उड्दै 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 जुड्दै अगाडि बढ्दै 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 गएर झ्याप्पै केन्द्रमा हानिदिने हो। अनि त्यो चाहिँ राजनीति प्रभावशाली, दीर्घकालीन र त्यो स्थायी सरकार बन्न सक्छ। किनभने चाहिँदो कुरा लिएर जानुपर्छ, गलत कुरा चाहिँ बोक्नु हुँदैन। एउटा कुरा अब यहाँनिर नहुने कुरा पनि भन्नु हुँदैन, हुने कुरा गर्ने, नहुने कुरा गरेर त यहाँ हुँदैन नि त, होइन? त्यसले गर्दाखेरि यहाँ अघि कुरा उठेको छ, मुलुकमा अन्याय, अत्याचार, दमन र भ्रष्टाचार, यो तीनटा कुरा सब उडाइदिने हो। यो तीन चार कुराहरू यस्तो गर्न पाइँदैन। दमन पनि यहाँनिर चलिरहेछ, दमन नीति। क्या दमन नीति भनेको म तपाईँहरूलाई अलिकति उदाहरण दिउँ। यो चाहिँ लिम्बुवान क्षेत्र हो। लिम्बुवान क्षेत्रमा एउटा सङ्घीय शासनको विधिभित्र के हुन्छ भने स्थानीय भाषा भन्ने हुन्छ एउटा। त्यो स्थानीय भाषा भनेको के हो त? हाम्रो यहाँ हाम्रो स्थानीय भाषा भनेको के हो? यो कुरा त हामीलाई प्रश्न हुनु पर्यो नि। यो स्थानीय भाषा भनेको यहाँको लिम्बू भाषा हो। यहाँनिर शेर्पा भाषा स्थानीय हुन सक्दैन, यहाँनिर संस्कृत भाषा यहाँको स्थानीय हुन सक्दैन। स्थानीय भाषा भनेको त्यो हो। अब यहाँ तपाईँको पोखरामा गएर स्थानीय भाषा खोज्ने हो भने त्यहाँको स्थानीय भाषा के हो? गुरुङ भाषा हो, सिधै कुरा हो। अब खोटाङतिर गएर सोध्ने हो, त्यहाँको स्थानीय भाषा के हो? ठ्याक्कै राई भाषा हो। स्थानीय भाषालाई अपहेलना गर्नु हुँदैन। स्थानीय भाषामाथिको यो सरकारहरूले दमन गरिरहेछ। यहाँनिर अहिले त्यो छैन। अहिले सिडिओ साहबको कार्यालयमा यसो गइयो, याक्थुङ भाषा यसो बोल्दै गयो भने तपाईँहरू गएर यो दमन हो। यसरी आफ्नो भाषा, चराले चराको भाषा बोल्न पाएन भने, सुगाले सुगाको भाषा बोल्न पाएन भने त्यो फस्टाउँछ त? त्यसलाई रोग लाग्दैन? त्यसो भएपछि यहाँ चाहिँ रोग्याएर लाने, यसलाई दमन गर्ने, थिचोमिचो गर्ने भनेर यो कुरा आएको छ। यो नै यो देशको रोग हो। यही कारणले यो देश अगाडि बढ्न पनि सकेन। संसारको नीति हो, जुन देशमा त्यो सङ्घीय शासन विधि अन्तर्गत जुन ओरिजिनल कुराहरू अपनाएर जान्छन्, त्यो राष्ट्र चाहिँ फस्टाएको छ, मौलाएको छ, शक्तिमा पुगेका छन्, धनी भएका छन्, सबै कुरा भयो। अहिले विश्वमा अहिले लडाइँ भइरहेछ। हेर्नुहोस् त, संसारमा शक्तिहरू के निर्माण भएको रहेछ। ल हेर्नुहोस् त, हाम्रो त यहाँनिर चाहिँ नि 17 वर्ष अगाडि खनेको बाटो धुलो उडाएर देखाएर यहाँ त विकास हेर्नुहोस्, अहो कस्तो विकास हो। यस्तोलाई विकास मान्ने हो? के बनाइरहेछ मान्छेले? अहिले पुरै नापेर हानिदिन्छ, कहाँनिर हान्नु पर्ने भन्ने कुरा मिसाइलहरू कहाँ शक्ति कसरी मान्छेहरूले निर्माण गरिसक्यो, राष्ट्रहरू कसरी निर्माण भएर गएका छन्, त्यो हो। त्यसले गर्दा सिङ्गो कामहरू धेरै छन्। यी कामहरू गर्नको लागि हामी सबै यो चाहिँ विभिन्न खाले हामी साथीभाइहरू जुटेर हामीले अगाडि बढाएर लानुपर्छ। यहाँनिर लिम्बुवान भन्दाखेरि लिम्बू मात्रै बुझ्छन्, लिम्बू होइन। लिम्बुवान भन्नाले लिम्बुवानवासी समग्रमा सबै हुन्। सबैलाई हामीले यसभित्र समाहित गर्दै समेट्दै
अगाडि बढौँ भन्ने कुरामा तपाईँहरूलाई परामर्श गर्दै अहिले मेरो मन्तव्यलाई अलिकति रोक्न चाहन्छु, किनभने हामी यहाँ अलिकति कामहरू पनि छ, त्यसले गर्दा अगाडि बढौँ, विशेष सल्लाहहरू गरौँ। अब हामी चाहिँ अब राजनीतिमा कसरी चाहिँ नि राइज भएर आउने, यस कुरालाई फेरि पनि हामी जोडदारको साथ अगाडि बढौँ। गल्ती कमजोरी साथीभाइ भित्रमा कहिले कहिले हुन्छ, तर गल्तीलाई नै ठुलो विशाल एउटा पर्खाल जस्तो नबनाउँ, त्यसलाई समेटौँ। त्यो सबै कुराहरूलाई चाहिँ समाधानको बाटोतिर पनि लाग्नुपर्छ भन्ने म सन्देश तपाईँहरूमाथि राख्दै मेरो अहिलेको कुरालाई चाहिँ एकछिन म थाँती राख्न चाहन्छु। धन्यवाद। जय लिम्बुवान है साथीहरू।